भारत भ्रमणमा भएका बेला उहाँका गतिविधि र उहाँका अभिव्यक्ति लज्जाजनक छन्। देशको स्वाभिमानको पनि वास्ता नगरिएन। असान्दर्भिक ढङ्गले उहाँले संविधान सभाबाट जारी भएको नेपालको संविधान विरोध गर्नुभएको छ। देशको प्रधानमन्त्री जसले संविधानको शपथ लिनुभएको हो त्यस संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभएको छ, त्यो त्यसको सर्वस्वीकार्यताका कुरा असान्दर्भिक ढङ्गले उहाँले उठाउनु भएको छ, एकदमै असान्दर्भिक ढङ्गले। त्यहाँ कुनै प्रसङ्गै थिएन तर उठाउनु भएको छ, प्रसङ्गहीन ढङ्गले उहाँले कठो शब्द प्रयोग गर्नु त राम्रो होइन, तर राम्रो शब्द प्रयोग गर्ने ठाउँमै छैन। के का लागि कसलाई खुसी पार्ने त्यसरी संविधानको सर्वस्वीकार्यता कुरो असान्दर्भिक ढङ्गले उहाँले किन गर्नु? भर्खरै संविधान संशोधनको सम्बन्धमा नेपालको गरिमामय संसदले गरेको फैसलालाई उहाँले विदेशमा गएर धजी उडाउनु भएको छ। नेपालको संसदले गरेका निर्णयहरूको सम्बन्धमा उहाँ आफै समेत शरीर र संलग्न भएर गरेका निर्णयको उहाँले धजी उडाउनु भएको छ। र उहाँले गिडगिर आएर क्षमा याचनाका भाषामा भन्नुभएको छ, प्रभु मैले सकिनँ, कोसिस गरेका थिएँ तर मैले सकिनँ। उहाँले याचना गर्नुभएको छ, सक्ने बनाइदिनुहोस्, सक्ने भएपछि गर्छु हजुर। अचम्म उहाँको त्यो हाउभाउ र उहाँको अभिव्यक्ति, उहाँले प्रस्तुत गरेका विषयवस्तुहरू देख्दा देशकै सिएम नै हुन्छ। देश एकातिर पानी पहिरो जस्ता कुराबाट अत्यन्तै आक्रान्त छ, विवादमा परेको छ, खास गरी तराई पाहाडमा पहिरोले धेरै नोक्सान भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। हामीले आफ्नो तर्फबाट उद्धार राहत र पुनर्स्थापनाका निम्ति के कसो गर्न सकिन्छ त्यस सम्बन्धमा अध्ययन दिइ पनि रहेका छौँ, सरकारलाई पनि हामीले आग्रह गरेका छौँ। हाम्रो तर्फबाट सरकारलाई यस काममा सहयोग पनि गरेका छौँ र हामीले झन्डै 1 करोड रुपियाँ हाम्रा सांसदहरू संसदीय दलको तर्फबाट सरकारलाई हस्तान्तरण गरेको, स्थलगत रूपमा पनि हामी कामहरू गरिरहेका छौँ।